तपाईहरु सबै राष्ट्रिय प्रजातन्त्र पार्टीका शुभेच्छुक, शुभचिन्तक, मतदाता, नेता र सदस्यहरू, यहाँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। आज हामी यस्तो समयमा यो कार्यक्रम गर्दैछौँ, यहाँबाट धेरै पर होइन, अलिकति मात्रै पर जन्मिनु भएका गणेशमान सिंहको हिजो मात्रै 108औं जन्म जयन्ती थियो र गणेशमान सिंह सँगसँगै उहाँकै समकालीन बीपी कोइरालाकी नातिनी अहिले केही बेरपछि तपाईहरु समक्ष उपस्थित हुनुहुनेछ मनिषा कोइराला। आज 2 दशक भन्दा लामो पत्रकारिता गरेर यो देशको समाज, यो देशको राजनीति, यो देशको भू राजनीति, यो देशको अर्थनीति, यो देशको विकासका समस्या, विकासका सम्भावना र चुनौती जति मैले बुझेँ र गएको 5 वर्षमा मैले देश दौडाहा गरेर यो देशलाई जति बुझेँ त्यो हेर्दा मलाई लागिराखेको छ गणेशमान सिंह, बीपी कोइराला र कृष्ण प्रसाद भट्टराईले यो देशको लागि लिएको बाटो अहिले नेपाली कांग्रेसले लिएको बाटो भन्दा धेरै ठीक थियो र गणेशमान सिंहको सुपुत्र प्रकाशमानजी आज मेरो निर्वाचन क्षेत्रमा 15 वर्ष सांसद भएपछि मेरो प्रतिस्पर्धी बन्नु भएको छ। मलाई यहाँ उभिएर यो दाबी गर्न अप्ठ्यारो छैन कि गणेशमान सिंहका सुपुत्र प्रकाशमानजी रगतले उहाँका उत्तराधिकारी हुनुहुन्छ, तर राजनीतिक रूपमा यो देशको लागि संवैधानिक राज संस्था, यो देशको लाई शिरमा राखेर राजनीति गर्ने गणेशमान सिंहको दृढता र प्रतिबद्धता र त्याग र गणेशमान सिंहले जसरी यो देशलाई अगाडि बढाउनको लागि परिकल्पना गर्नुभयो, गणेशमानजीको राजनीतिको उत्तराधिकारी चाहिँ म हुँ। यो तपाईहरुलाई कतिपयलाई सुन्दा यो चुनावको अगाडि यसले भोट तान्नको लागि गर्यो भन्ने लाग्ला, त्यो होइन। मैले लामो समय भयो मैले गणेशमानजीको राजनीतिको प्रशंसा गर्न थालेको र गणेशमानजीले लिएको बाटोको प्रशंसा गर्न थालेको र नेपाली कांग्रेसको प्रचण्डीकरणको आलोचना गर्न थालेको निकै समय भयो। नेपाली कांग्रेस बीपीकरण हुनुपर्ने, गणेशमानकरण हुनुपर्ने नेपाली कांग्रेस प्रचण्डीकरण भयो। त्यही प्रचण्डीकरण भएकै कारणले आज म जस्तो पेशाकर्मी जो आफ्नो पेशामा र आफ्नो व्यवसायमा रमाएको थियो त्यो मान्छे यो राजनीतिको नेपालको परिप्रेक्ष्यमा फोहोर पोखरीमा हाम फाल्नु पर्यो। नेपालको राजनीतिलाई अब अगाडि लैजाने हो भने म सिधै विषयमा प्रवेश गर्न चाहन्छु। यहाँ पक्कै पनि राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अन्य कयौं पार्टीका साथीहरू यहाँ हाम्रो मन्तव्य सुनिरहनु भएको छ। उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, केही वर्ष के भन्ने दशकौं हामीले पञ्चायतलाई आलोचना गरेर बितायौं र आज पञ्चायतको 30 वर्ष सँगसँगै बहुदलको 33 वर्ष बित्यो र 33 वर्ष बित्दा अहिले म बिहान बेलुका घर दैलोमा हिँड्दा अथवा 2074 सालको चुनावमा म घर दैलोमा हिँड्दाखेरि मैले अनुभूत गरेको के हो भने यो ऐतिहासिक महत्त्व बोकेको काठमाडौँ उपत्यका जुन नेवा सभ्यता र संस्कृति जसलाई मैले संसारकै विशिष्ट सभ्यता र संस्कृति भन्ने गरेको छु, त्यो सभ्यता र संस्कृतिको क्षयीकरण भएर अहिले यहाँका बस्तीहरू गल्ली गल्लीमा परिणत भएछ। कहीँ 8 फिटको बाटो छ, कहीँ 10 फिटको बाटो छ, कहीँ मोटरसाइकल पनि नपस्ने बाटो छ। र यो देशले यो काठमाडौँ शहरलाई जसरी कुरूप बनायो, यो प्रशस्त सम्भावना बोकेको देशलाई अहिले 33 वर्षको राजनीतिले त्यसै गरी कुरूप बनाएको छ, त्यसै गरी कुरूप बनाएको छ। तर त्यो कुरूपता यति चरम बिन्दुमा पुग्न लाग्यो कि अब यो देशको अस्मिताको बारेमा, यो देशको स्वाभिमानको बारेमा, यो देशको अन्तर्राष्ट्रिय सम्मानको बारेमा, यो देशको स्वाधीनता र अखण्डताको बारेमा हामी सबैले सोच्नुपर्ने भयो। यो भन्दा तपाईहरुलाई अलिकति
कुरा बढाइ चढाइ गरेको हो कि त्यत्रो खतरा त के छ जस्तो लाग्ला। खतरा कुनै बेला सिरियाका जनताले पनि खतरा महसुस गरेका थिएनन्, इरानका जनताले पनि खतरा महसुस गरेका थिएनन्, कुनै बेला अफगानिस्तान अग्रगमनको बाटोमा हिँड्दा त्यहाँका जनताले नि खतरा महसुस गरेका थिएनन्। इथियोपियामा पनि 2019 सालमा इथियोपियाका अहिलेका प्रधानमन्त्रीले नोबेल शान्ति पुरस्कार पाएपछि इथियोपियाले पनि खतरा महसुस गरेको थिएन। त्यसै गरी संसारमा अरू धेरै देश छन् जसले निश्चित अवधिसम्म खतरा महसुस गरेनन्, तर जब खतरा आउँछ त्यति बेला कसैले धान्न सक्दैन। र कहिलेकाहीँ मैले यहाँका अरबपतिहरूलाई 5 तारे होटलमा भेट्दा भन्ने गर्छु, तपाईहरू त अरबपति हुनुहुन्छ, मेरो त के छ, केही पनि छैन। तपाईहरू याद गर्नुहोला, तपाईहरूले जुन राजनीतिमा अपवादलाई छोडेर जुन राजनीतिमा निरन्तर बाध्य भएर लगानी गर्नुभएको छ, त्यो राजनीतिमा लगानी गरेर तपाईहरू हामीलाई आएर भन्नुहुन्छ एथिकल बिजनेस प्रमोट गर्नु पर्यो, नैतिक व्यापार प्रमोट गर्नु पर्यो, तपाईहरू छिटो गर्नु पर्यो, तपाईहरू आउनु पर्यो, हामीले दुःख पायौँ भन्नुहुन्छ। तपाईहरू नैतिक व्यापार प्रमोट गर्नु पर्यो, प्रवर्धन गर्नु पर्यो भन्नुहुन्छ, अनि विभिन्न बाध्यतामा परेर तिनै पुराना पार्टीहरूलाई चन्दा दिन जानुहुन्छ। एथिकल बिजनेस प्रमोट गर्ने हो भने, नैतिक व्यापार व्यवसाय प्रवर्धन गर्ने हो भने नैतिक राजनीतिमा लगानी गर्नुहोस्, अनि मात्रै नैतिक तपाईको राजनीति प्रवर्धन हुन्छ, नैतिक व्यापार व्यवसाय प्रवर्धन हुन्छ। र यदि त्यसो गर्नु भएन भने र भोलि यो देश सङ्कटमा पर्यो भने तपाईहरूले ब्याङ्कको पैसा झिकेर भाग्न पाउनुहुन्न, सक्नुहुन्न भनेर मैले उहाँहरूलाई भन्ने गरेको छु। र संसारमा धेरै देशहरू छन् त्यस्ता जसले ब्याङ्कमा अरबौँ रुपियाँ छ तर त्यो पैसा झिकेर भाग्न पनि भ्याउँदैनन्, किनभने सङ्कट आएपछि यसरी आउँछ कि त्यो सम्हाल्न सकिँदैन। नेपालको हकमा जसरी अहिले सारा संस्थाहरू क्षयीकृत भयो, कुनै संस्था राजनीतिकरण हुनबाट जोगिएको छैन। एउटा सेनाको संस्था छ र त्यो सेनाको संस्था पनि कति बेला कोही लोभी पापी आयो भने गिजोलिने हो, थाहा छैन। र संसारमा फेल्ड स्टेट, असफल राज्य भनेर हामी बारम्बार सुन्ने गर्छौँ। राज्यहरू असफल अन्तिम घडीमा दुईटा संस्था विफल भएपछि हुन्छन्, त्यो एउटा न्यायालयको संस्था र एउटा सेनाको संस्था। यो दुईटा संस्था विफल भएपछि राज्यहरू असफल हुन्छन्। नेपालमा न्यायालय गिजोलिसक्यो राजनीतिबाट, अब बाँकी एउटा सेना छ र त्यो पनि गिजोलियो भने यो देशलाई सम्हाल्ने कसले? यो देशलाई कसले सम्हाल्ने? र सेना, नेपाली सेनाको बारेमा हेर्नुहोस्, मेरो सानो गुनासो नै छ। नेपाली सेनालाई म असाध्यै सम्मान गर्छु र सेनालाई प्रवर्धन गर्नुपर्छ। र नेपाली सेना नै हो जसले 10 वर्षे सशस्त्र द्वन्द्वलाई तपाईँको यहाँका 7 पार्टीले हामीले यसलाई साम्य पार्यौँ भनेर गर्व गर्छन्। म भन्छु 7 पार्टीले होइन, नेपाली सेनाले गर्दाखेरि माओवादी द्वन्द्व यो बिन्दुमा आइपुगेको र माओवादी द्वन्द्व अन्त्य भएको हो। त्यसो हुनाले नेपाली सेनाको बारेमा म गर्व गर्छु। तर नेपाली सेनाको बारेमा मेरो एउटा सानो गुनासो के छ भने, जब 62-63 सालको आँधीले यो राज्य व्यवस्थाका धेरै व्यवस्थाहरूलाई उडाएर लग्यो, बगाएर लग्यो, त्यति बेला सेना भनेको देशको सुरक्षाको लागि सबैभन्दा बढी जिम्मेवार संस्था हो र सेनाले कमसे कम भन्नु पर्थ्यो यो बाटोमा सेनालाई, नेपाललाई हिँडाउनु हुँदैन। नेपाललाई यो बाटोमा हिँडाउँदाखेरि भू राजनीतिक भूमरीमा नेपाल पर्न सक्छ। नेपालभित्र भोलि जस्तो किसिमको जातीय र धार्मिक संवेदनशीलता बढिराखेको छ, त्यसले यो देशलाई सङ्कट पुर्याउन सक्छ। त्यसो हुनाले यो बाटोमा हिँड्नु हुँदैन भनेर सुझाव दिनु पर्थ्यो। त्यो सुझाव कति दियो या दिएन मलाई थाहा छैन, त्यसको बारेमा चाहिँ मलाई मेरो गुनासो छ। र अहिले आएर अब त्यो एउटा सेना पनि मैले अघि भने जस्तो बिथोलिने हो भने यो देश कसैले सम्हाल्न सक्दैन। त्यसै हुनाले म भन्दैछु, राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशको स्वाभिमानको लागि, यो देशको अखण्डताको लागि, यो देशको अस्मिताको लागि, यो देशको अन्तर्राष्ट्रिय सम्मानको लागि जुन एजेन्डा बोकेको छ, त्यो एजेन्डालाई यहाँले धेरैले प्रतिगामी भन्ने गरेका छन्। हेरौँला यो निर्वाचन पछि जब संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टीको सशक्त उपस्थिति हुन्छ र यो देशको राजनीतिलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले ट्र्याकमा ल्याउन भूमिका खेल्छ, त्यति बेला यो पश्चगामी एजेन्डा भन्नेहरू के हुँदो रहेछ हेरौँला हामी पनि। र अहिले पनि तपाईँहरूले याद गर्नुभएको छ कि छैन, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूलाई
हराउनको लागि कति ठाउँमा उम्मेदवारहरू उठाइएका छन्, कति ठाउँमा उम्मेदवारहरू उठेका छन्। कतिपय नागरिक समाजका अपवादलाई छोडेर मैले भने सबै भनेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हराउनको लागि संसदमा यिनीहरूलाई जान दिनुहुन्न भन्नको लागि अनेक किसिमको प्रपञ्च रचेर अनेक कुरा सार्वजनिक गरिराखेका छन्। त्यो तपाईहरूको आँखाबाट पनि छिपेको छैन। तर यो देशको हितको लागि हामीले जुन एजेन्डा बोकेको छौँ, त्यो एजेन्डा अब यस्तो गतिमा अगाडि बढिसक्यो कि त्यसलाई कसैले रोक्न सक्छ जस्तो लाग्दैन। यो साँच्चीकै कर्णाली भएर बगेको छ, यो साँच्चीकै नारायणी भएर बगेको छ र यसको फेललाई, यसको बेजोडपनालाई अब कसैले रोक्न सक्छ भन्ने मलाई लाग्दैन। त्यसै हुनाले तपाईहरू ढुक्क हुनुहोस्। यो पटक जे जति सार्वजनिक रूपमा टीका टिप्पणी भएका भए पनि त्यसबाट कति पनि चिन्तित नहुनु होला। यो देशको राजनीतिको, यो देशको समाजको भाष्यलाई सही ठाउँमा ल्याउन अब राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अरूले सक्दैन। यसमा तपाईहरू विश्वस्त हुनुभए हुन्छ। र अब यो स्थितिमा यो देशका सबै संस्थाहरू क्षयीकृत भएको ठाउँमा, यो देशको जातीय संवेदनशीलतामा चिरा परिएको ठाउँमा, यो देशको धार्मिक संवेदनशीलतामा चिरा परिएको ठाउँमा र यो देश भू राजनीतिको केन्द्र बन्न लागेको परिस्थितिमा दुईतिर ठुला देश, ठुला जनसङ्ख्या भएका देशहरू, विश्वका सर्वशक्तिमान देश भएको ठाउँमा र पश्चिमाको चासो बढेको ठाउँमा यो देशको भू राजनीति जसरी बदलिएको छ, यो बदलिएको भू राजनीतिमा यो देशलाई सम्हाल्न सक्ने संस्था कुन छ भनेर सोध्नुभयो भने कुन चाहिँ छ? राष्ट्रपतिको संस्था यहाँ राजनीतिभन्दा माथि छ। प्रधानमन्त्रीको संस्थाले गर्नुपर्ने काम गरेको छ। अहिले चुनाव आयो, कोही कतै म बोलेको देख्दिनँ। ओम्नी काण्ड कहाँ गयो? बालटार काण्ड कहाँ गयो? एमसीसी काण्ड कहाँ गयो? यसै गरी व्हाइट बडी काण्ड कहाँ गयो? कतै यो काण्डको मैले चर्चा भएको देख्दिनँ। एमसीसी को बारेमा धेरै बहस हुँदाखेरि सारा देशभरिका जनता भन्थे हेरौँला एमसीसी पास गर्यो भने हामीसँग भोट माग्न कसरी आउँछौ, हेरौँला, त्यति बेला हेरौँला भन्थे। आज फेरि त्यो सबै कुरा नेपाली जनताले बिर्से झै गरी तिनै पुरानो पार्टीलाई भोट हाल्न तम तयार भएर कैयौँ ठाउँमा बसेका छन्। नबिर्सिनुहोस्, यो देशमा अब नेतृत्व परिवर्तन नगर्ने हो भने नेताले सुख पाउने र तपाईँ र हामी जनताले दुःख पाउने क्रम यसै गरी चलिरहन्छ। नेतालाई सुखी बनाउने र तपाईँ र हामीले दुःख पाउने। तपाईँका छोराछोरीहरू अस्पताल जाँदाखेरि तपाईँसँग उपचार गर्ने पैसा हुँदैन, तर यहाँ सम्पन्न परिवारका भूतपूर्व प्रधानमन्त्री सरकारी कोषबाट 20 लाख रुपियाँ लिइदिनुहुन्छ बिरामी उपचार खर्च भनेर। अनि विराटनगरमा अस्पतालको 3 तलामाथि झ्यालबाट बिरामीले 20,000 रुपियाँ नभएर हाम फालेर मर्छ। त्यसलाई अनुभूत गर्ने कि नगर्ने, त्यो बदल्ने कि नबदल्ने, कि आफ्नै परिवारमा परेपछि मात्रै बडो दुःख हुँदो रहेछ भन्ने। त्यसै कारणले गर्दाखेरि यो देशको हरेक पक्षमा जुन किसिमले प्रहार भएको छ, यो देशको अस्मितामा, यो देशको धर्म संस्कृतिमा, यो देशको अखण्डतामा, यो देशको स्वाभिमानमा जसरी प्रहार भइराखेको छ, अब यसलाई नबदल्ने हो भने यो देशको कि त यसै गरी घसिरहन्छ कि कुनै बेला भड्कालोमा पर्यो भने अघि मैले भने जस्तो त्यो भड्कालोबाट जोगाउन कसैले सक्दैन। त्यसै हुनाले आग्रह के हो भने, ठिक छ तपाईहरू कतिपय म घर दैलोमा जाँदा भन्नुहुन्छ साथीहरूले, हामी त हेर्नुहोस् 40 वर्षदेखिको कालो काङ्ग्रेस भन्नुभयो, उहाँले प्रयोग गरेको शब्द। घर दैलोमा जाँदाखेरि कतिपय साथीहरूले भन्नुहुन्छ हेर्नुहोस् हामी त 40 वर्षदेखिको कालो काङ्ग्रेस, तर यो पटक भोट चाहिँ तपाईँलाई दिने हो भन्नुहुन्छ। अनि कतिपय 40 वर्षदेखिका लाल कम्युनिस्ट हुनुहुन्छ। अनि लाल कम्युनिस्ट र कालो काङ्ग्रेस भएका साथीहरूको जब म गल्लीमा पस्छु, उहाँको घरमा घाम आउँदैन, उहाँको गल्लीमा मोटरसाइकल पस्दैन, जहाँ मोटरसाइकल पस्ने मोटर जाने ठाउँ छ त्यहाँ डुङ धुलो उडेको छ। दिनदिनै घरका परिवारले धुलो पिएका छन्, अँध्यारोमा बस्नु भएको छ। तर उहाँहरू, तपाईँको फेरि म काङ्ग्रेस फेरि
कम्युनिस्ट भनेर भोट हाल्न तम तयार भएर बस्नु भएको छ। हेर्नुहोस्, मैले धेरै काङ्ग्रेस र एमालेका साथीहरू यो अहिलेको घर दैलोको क्रममा भेटेको छु। उहाँहरूका कोही साथीहरू आउनुभयो, हामी 32 वर्षदेखि राजनीति गरेको, हेर्नुहोस् हाम्रो हालत यस्तो भयो भन्नुहुन्छ। कसैले भन्नुहुन्छ 24 वर्षदेखि, कसैले भन्नुहुन्छ 22 वर्षदेखि। मैले उहाँहरूलाई भने तपाईँको नेता दोषी होइन, तपाईँहरू चाहिँ दोषी हो भने। किन भनेर सोध्नुभयो। जब तपाईँ विकृत नेतृत्वलाई बारम्बार भोट हालेर प्रचार गर्दै हिँड्नुहुन्छ, तपाईहरूको जिन्दगी राजनीतिक रूपमा नि बर्बाद हुन्छ, पारिवारिक रूपमा नि बर्बाद हुन्छ, सामाजिक रूपमा नि बर्बाद हुन्छ, पेशागत रूपमा नि बर्बाद हुन्छ। तर नेताको जिन्दगी चाहिँ बन्छ। ऊ उपचार गर्न दिल्ली र सिङ्गापुर जान्छ, तपाईँ चाहिँ यहीँको अस्पतालमा जानुहोस् र पैसा नभएर घरखेत बेच्नुहोस् भनेर भने मैले। त्यसै कारणले यहाँ पनि भएका काङ्ग्रेस र एमालेका साथीहरूलाई मेरो आग्रह के हो भने, यो पटक तपाईहरूको तत्त पार्टी सुधार्नको लागि पनि, तपाईहरूको पार्टीको विकृत नेतृत्वलाई विस्थापित गर्नको लागि पनि तपाईहरूले एकचोटि मन र मत परिवर्तन गरिदिनुहोस्। तपाईहरूले मन र मत परिवर्तन गर्नु भएन भने हेरिराख्नु होला। मेरो त हातै गएन अर्को चिन्हमा भोट हाल्न भनेर भन्नुभयो भने हेरिराख्नुहोस्। आज नेताहरू जसरी समृद्ध भएका छन्, जुन शानका साथ हिँड्छन्, र जसरी तपाईँले गल्लीको जीवन बिताउनु परेको छ, जसरी गल्लीको जीवन नबिताएर तपाईँको 2 करोड 3 करोडको मोटर छ भने पनि खाल्डा खुल्टीको बाटोमा हिँड्नु परेको छ, यो प्रदूषित सहरमा हिँड्नु परेको छ भने तपाईँको जिन्दगी जस्ता तस्तै रहन्छ। तपाईँले भोट हालेको नेताको जिन्दगी चाहिँ बडो समृद्ध हुन्छ। त्यसै हुनाले यो देशमा तपाईँको परिवारको भविष्य सुधार्नको लागि, यो देशको राजनीति सुधार्नको लागि तपाईँहरूले एक झड्का तपाईँहरूको नेतृत्वलाई नै एक चड्कन हान्नु परेको छ। अहिले तपाईहरूले एक चड्कन हान्नु भएन भने हेर्नुहोस्, मैले यो आज हामीलाई भोट माग्नको लागि मात्रै भनिरहेको छैन। एउटा वास्तविकता के हो भने, यो देशमा अबको केही वर्षमा जम्मा 3वटा पार्टी रहन्छ मूल रूपमा, राष्ट्रिय प्रजातन्त्र पार्टी, एमाले र काङ्ग्रेस। माओवादी पेन्डुलम जस्तो यता र उता गर्छ र कि त्यो विलय हुन्छ कि साँगुरिएर यत्रो भएर बस्छ। त्यसबाहेक अर्को क्षेत्रीय र अन्य दलहरू सानो सानो अवस्थामा रहन्छन्। नेपालमा मूलतः 3वटा पार्टी रहन्छ। 3वटा पार्टीमा 2टा पार्टी एमाले र काङ्ग्रेस एउटै कित्तामा भएका 2 नामका पार्टी मात्रै हुन्, एउटै कित्ताका पार्टी हुन्। किनभने यी दुवै पार्टीको लगभग प्रचण्डीकरण भइसक्यो। अब जति गाली गरे पनि प्रचण्डीकरण भइसक्यो, त्यही बाटोमा हिँडेका छन्। अर्को नरम सम्वर्धनवादी धारमा त्यो निरन्तरता सहितको गतिशील राजनीति भनेर जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आएको छ, त्यो निरन्तरता भनेको के हो भने, यो देशको धर्म जोगाउनु पर्यो, यो देशको संस्कृति जोगाउनु पर्यो, यो देशको अस्मिता जोगाउनु पर्यो, यो देशको स्वाभिमान जोगाउनु पर्यो, यो देशको भूगोल जोगाउनु पर्यो, यो देशको पहिचान जोगाउनु पर्यो, यो देशको जाति भाषा भाषी सबै जोगाउनु पर्यो र त्यो जगमा प्रगतिशील हुनु पर्यो, त्यो जगमा यो देशलाई रूपान्तरण गर्नु पर्यो भन्ने धार राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन बोकेको छ, त्यो धार विश्वभरि जति नै देशहरू विकसित भए पनि कहिले पनि त्यो धार मर्दैन। क्यानाडामा पनि कन्जर्भेटिभ पार्टी छ, बेलायतमा पनि छ, अमेरिकामा पनि छ, अस्ट्रेलियामा पनि छ, जापानमा पनि छ, भारतमा पनि छ, सबै ठाउँमा हुन्छ। तर यहाँ चाहिँ विकृत वामवादीहरूले कन्जर्भेटिभ भन्ने शब्द प्रयोग गरे कि यो अतिवादी अतिपन्थी भनेर, यो पश्चगामी भनेर गलत भाष्य निर्माण गरिदिएका छन्। त्यो भाष्यलाई तोड्ने नै हो। अब त्यो भाष्य तोड्नुपर्छ भनेर लागिरहेछौँ हामी, टुट्छ, त्यो गलत भाष्य हो। त्यस कारणले गर्दाखेरि यो 3वटा पार्टी रहन्छ र मेरो भनाइ के हो भने, यो देश बन्नको लागि कुनै पनि पार्टीलाई निषेधै गर्न खोज्यो भने तत्काल त्यो सम्भव छैन। यो 3वटा पार्टी सुध्रिनुपर्छ। काङ्ग्रेस र एमालेको कुरा गर्दा गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीको कमजोरी छैन भन्न खोजेको होइन। यो समाजै संसारमा सबभन्दा भ्रष्ट मध्येको समाज हो। सबभन्दा भ्रष्ट मध्य हुनाले सबभन्दा अनैतिक मध्येको समाज पनि हो। अब सबभन्दा भ्रष्ट मध्येको र सबैभन्दा अनैतिक मध्येको समाजमा हामीले नै हो पार्टी बनाउने। त्यसो हुनाले हामीमा मानवीय कमजोरीका साथसाथै यो समाजले निर्माण गरेका कमजोरीहरू पनि हामीमा छ। तर त्यो कमजोरीलाई अब राष्ट्रिय प्रजातन्त्र पार्टीको पछिल्लो महाधिवेशनपछि जुन नेतृत्वहरू आए, त्यो नेतृत्वको आत्मविश्वास, त्यो नेतृत्वको दृढता,
त्यो नेतृत्वको यो देश रूपान्तरणको हुटुटी देखेर म पनि हालसालै राष्ट्रिय प्रजातन्त्र पार्टीमा म र मेरा साथीहरू हामीहरू जोडिएका हौँ र यो देश रूपान्तरण गर्नमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा होस्टेमा हैसे गर्न हामीले सक्यौँ भने त्यसले साँच्चीकै यो देशको नीतिलाई ट्र्याकमा लैजानेछ। त्यसै कारण प्रश्न छ, चुनाव चाहिँ जित्या छ, देश चाहिँ हार्या छ, म गर्दिनँ त्यो राजनीति। त्यसै हुनाले 74 सालमा मैले मानिनँ। अहिले विवेकशील साझा मैले राजीनामा गरेपछि अरू पार्टीका धेरै वरिष्ठ नेताहरूले भन्नुभयो, तपाईँहरू आउनुहोस् न, यो के गरिराखेको हामी दिन्छौँ तपाईँलाई जित्ने ठाउँबाट तपाईँलाई लडाउँछौँ भने मैले मान्ने कुरै थिएन। किनभने सैद्धान्तिक रूपमा र यो देशलाई शिरमा राखेर हिँड्दाखेरि मैले ती पार्टीहरूले लिइराखेको बाटोले यो देश गन्तव्यमा जान्छ, यो देश विकास, समृद्धि, शान्ति र स्थिरताको बाटोमा जान्छ भन्ने मलाई विश्वासै थिएन। त्यसै हुनाले मैले मानिनँ। त्यसपछि धेरैले मलाई अहिले पनि घर दैलोमा के भन्छन् भने तपाईँ स्वतन्त्र उठ्या भए हुन्थ्यो नि, स्वतन्त्र उठ्या भए भइहाल्थ्यो भन्नुहुन्छ। स्वतन्त्रले तदर्थ रूपमा साना परिवर्तन गर्न सक्छ, स्वतन्त्रले समग्र देश रूपान्तरण गर्न सक्दैन। यदि स्वतन्त्रले समग्र देश रूपान्तरण गर्ने भइदिएको भए युरोप, अस्ट्रेलिया, जापान अथवा संसारका धेरै विकसित देशमा राजनीतिक पार्टीभित्र जति मान्छेहरू आबद्ध छन् त्योभन्दा बाहिर घागडाङ नागरिक नभएका होइनन्। तर त्यहाँ पनि राजनीतिक पार्टी नै खोजिन्छ देश रूपान्तरण गर्नको लागि। अपवादको कुरा नगर्नुहोस्, अपवाद भने संसारमा जहाँ पनि हुन्छ, त्यहाँ पनि राजनीतिक पार्टी नै खोजिन्छ र राजनीतिक पार्टी नसुध्रिएसम्म, राजनीतिक पार्टीलाई नै तपाईले संस्थागत र दिगो रूपान्तरणको वाहक हो भनेर नसम्झिएसम्म कहिले पनि कुनै पनि देशमा व्यापक रूपान्तरण सम्भव छैन। र अहिले त झन् लोकतान्त्रिकरणको जमानामा यो देशमा पनि जरामा लोकतन्त्र पुगिराखेको ठाउँमा पार्टीलाई नै संस्थागत गर्नुपर्छ। पार्टी मात्रै दिगो र संस्थागत रूपान्तरणको वाहक हुन सक्छ। स्वतन्त्र एक दुईजना मान्छेहरू, उहाँहरूप्रति मेरो सम्मान छ, तर सम्मान भए पनि उहाँहरूबाट देश रूपान्तरण हुँदैन। त्यसो हुनाले तपाईँहरूले मत परिवर्तन गर्दा निश्चित रूपमा पार्टीमै गर्नुपर्छ र त्यो पार्टी भनेको यो देशको स्वाभिमानको लागि व्यक्तिलाई भन्दा माथि यो देशलाई राखेर हिँड्ने राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो र हलोमा तपाईँहरू सबैलाई मत दिन मैले आग्रह गरेँ। यो चुनावको समयमा बोल्दा घाँटीमा धेरै नै जोड परिसकेको छ, त्यसो हुनाले म बेलामा पानी खाइराखेको छु, अन्यथा नसम्झिदिनु होला। म अलिकति उहाँहरूले समय छ भनेको हुनाले म यो संसारकै सबैभन्दा विशिष्ट विश्व सम्पदा सूचीमा सूचीकृत काठमाडौँ दरबार स्क्वायरको परिसरमा आएर बोलिराखेको हुनाले मलाई अलिकति यो कलाको बारेमा बोल्न मन लाग्यो, समय छ भनेको हुनाले। म कहिलेकाहीँ सोच्छु, मैले अघि पनि भने नेवा सभ्यता र संस्कृति भनेको दक्षिण एसियामा मात्रै होइन, एसियामा मात्रै होइन, संसारमै विशिष्ट सभ्यता र संस्कृति हो यो। त्यसै हुनाले मैले भन्ने गरेको छु, नेवा कला र संस्कृतिको काठमाडौँ उपत्यकामा रिनेसाँ हुनुपर्छ अथवा पुनर्जागरण हुनुपर्छ भनिराखेको छु। र म कहिलेकाहीँ सोच्छु, यदि हामी सरकारमा भयौँ र हामी नेतृत्वमा पुग्यौँ भने यो ठाउँ कस्तो बनाउने भनेर कहिलेकाहीँ म यता टहलिँदा सोच्ने गर्छु। ठमेलदेखि दरबार स्क्वायरसम्म आइपुग्दाखेरि तपाईँहरू सोच्नुहोस्, सरकारले यो यहाँका छ उसलाई मर्का पारेर होइन, त्यो ठाउँ यदि सरकारले किनिदिएको भए र त्यहाँ चाहिँ हरियो चौर बनाएर छेउछेउमा बेन्चहरू राखेर छेउछेउमा नेवारी खाना नृत्यको स्टलहरू राखेर सोलर लाइट्सहरू राखिदिएको भए हामी कुइरेहरू भन्छौँ विदेशीलाई, कुइरेहरू आएर त्यहाँ कति आनन्दले नेवारी परिवारको चाख लिँदै नेवारी नृत्य हेर्दै अनि त्यहाँ लडीबुडी गर्थ्यो होला भनेको। यो मैले तपाईँलाई सानो उदाहरण दिएको कारण के हो भने नेतृत्वमा त्यो परिकल्पना हुनु पर्यो देश कसरी बनाउने भन्ने। यहाँ देश कसरी बनाउने भन्दा तिमी चाहिने यो पैसा कहाँबाट लिएर आउँछौ, तिमी वैद्यावे भोलि कसरी गर्छौ भन्छन्। यसको सजिलो उपाय छ। हामी के कुरामा प्रष्ट छौँ भने यो देशको सुशासन ठिक ठाउँमा राख्ने, यो देशमा भ्रष्टाचार नियन्त्रण गर्ने र यो देशमा सेवा प्रवाह मात्रै सुदृढ गर्ने हो भने
भ्रष्टाचार नियन्त्रणले यो देशको आय स्तरलाई बढाउँछ, यो देशको व्यापारीहरूलाई पखेटा फिजाएर नयाँ उद्यम व्यवसाय गर्न ठाउँ दिन्छ र यो देशको शासन चुस्त दुरुस्त हुन्छ। त्यति हुने बित्तिकै तपाईले रोजगारी सरकारले सृजना गर्नु पर्दैन। मैले कहिलेकाहीँ भन्छु सरकारले नेपाल भूपरिवेष्टित देश हो, त्यसो हुनाले एकदम तौल र दूरी भएका उद्योग धन्दाहरू नेपालमा हामीले सञ्चालन गर्न सक्दैनौँ, किनभने हामी भूपरिवेष्टित छौँ। यसको यातायात खर्च नै ढुवानी खर्च नै बढी हुन्छ। तर नेपाल बेङ्गलोरले संसारका टप क्लास आइटी इन्स्टिच्युटलाई भारतमा भित्र्याउन सक्छ भने नेपालले संसारका टप क्लास आइटी इन्स्टिच्युटहरूसँग संवाद गरेर तिमीहरूलाई हामी यो कर सुविधाहरू दिन्छौँ, ट्याक्स इन्सेन्टिभ दिन्छौँ, तिमीहरूलाई हामी प्रशासनिक जन्जालमा पार्दैनौँ भने संसारका आइटी कम्पनीहरू के नेपाल आउन सक्दैनन् र? अहिले चीनमा लेबर मार्केटको तपाईको त्यो मार्केट भ्यालु बढेर बढी पैसा लाग्ने भयो, सस्तो छैन अब त्यहाँको श्रम। त्यो नभएपछि त्यहाँका व्यवसायहरू सबै बङ्गलादेश सर्दैछ। यदि हाम्रो बरकत बुद्धि भइदिएको भए चीनबाट सर्न लागेका ती सारा अन्तर्राष्ट्रिय कम्पनीका तपाईको कतिपय कम्पनीहरूलाई नेपाल ल्याउन सकिँदैन र? मैले कहिलेकाहीँ भन्ने गर्छु नेपाल पर्यटनको लागि विशिष्ट ठाउँ हो, तर हाम्रो पर्यटनबाट हुने आर्जन जम्मा 2-3% मात्रै छ, जबकि थाइल्यान्डदेखि लिएर कम्बोडियादेखि लिएर भियतनामदेखि लिएर उनीहरूले धेरै बढी गर्छन्। अब नेपालमा तपाईले संसारका टप क्लास होटल म्यानेजमेन्ट इन्स्टिच्युटहरू स्विजरल्यान्डमा छन्। ती स्विजरल्यान्डका इन्स्टिच्युटहरू नेपाल ल्याउन सकिँदैन र? सकिन्छ नि। हो, यसै गरी गर्न सकिने कामहरू धेरै छन्। हामीले टुरिज्मको क्षेत्रमा तपाईको गर्न सक्ने कामदेखि लिएर धेरै कामहरू गर्न सक्छौँ। सङ्घीयताको बारेमा त मैले भन्ने गरेकै छु। सङ्घीयता यो देशमा आर्थिक रूपमा, राजनीतिक रूपमा, भूराजनीतिक रूपमा देशको अखण्डताको लागि घाँडो हो। यसलाई सकभर छिटो खारेज गर्नुपर्छ र खारेज गर्दाखेरि बचेको झन्डै 10% राष्ट्रिय बजेट निशुल्क र गुणस्तरीय सार्वजनिक शिक्षा र स्वास्थ्यमा लगाउनुपर्छ भनेर मैले बारम्बार भन्ने गरेको छु र मेरो पुस्तकमा पनि लेखेको छु। गर्न सकिन्छ। काशीनाथ गौतमको दाहालको रिपोर्ट छ, प्रशासनलाई चुस्त दुरुस्त बनायो भने कसरी पैसा बचत हुन्छ भन्ने, त्योलाई पालना गर्न सकिन्छ भनेको। हेर्नुहोस्, यो भन्दै गयो भने धेरै लामो हुन्छ, तर वास्तविकता के हो भने पैसाको अभाव होइन, इमानको अभाव हो, योग्यताको अभाव हो, क्षमताको अभाव हो, दूरदृष्टिको अभाव हो। यो इमानदारीमा नै तपाईको साँच्चीकै देशभक्ति, त्यो प्रतिबद्धताको अभाव हो। त्यसै हुनाले तपाईहरू साँच्चीकै देश बनाउन दृढ हुनुहुन्छ भने अरू पार्टीका साथीहरूलाई पनि मेरो आग्रह के हो भने अब पार्टी मात्रै होइन, पार्टी सँगसँगै व्यक्तिहरूलाई पनि हेर्नुहोस् र तराजुमा राखेर तौलिँदाखेरि जसले यो देशलाई साँच्चीकै रूपान्तरणको दिशामा लैजान सक्छ उनीहरूलाई भोट दिनुहोस्। यो मेरो यहाँहरू सबैसँग हार्दिक आग्रह छ। यहाँहरू सबै यत्रो ठुलो सङ्ख्यामा जम्मा हुनु भएको छ। यहाँ मलाई बोल्नु त भन्नुभयो, तर यति धेरै अरू नेताहरू हुनुहुन्छ। त्यसो हुनाले मैले मेरो मन्तव्यलाई यहाँ टुङ्ग्याउनु पर्ने हुन्छ। अब तपाईँहरूप्रति मैले यहाँ ठाडो नाक राखेर एउटा प्रतिबद्धता गर्न चाहन्छु। जिन्दगीको यो उमेरसम्म यो नाक ठाडो राखेर हिँडे। अब मलाई राजनीति गरेर यो नाक काटेर मर्ने इच्छा छैन। मेरो हातबाट यो देश र समाजलाई घात हुने काम हुँदैन। त्यसै हुनाले मैले बारम्बार भन्ने गर्छु, म मान्छे हुँ, गल्ती गरौँला, तर बेइमानी गर्दिनँ, यो देशलाई घात हुने काम गर्दिनँ भनेर मैले बारम्बार भन्ने गरेको छु। तपाईहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।